नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल श्रावण महिनाको 2 गते सोमबार, नवनाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्ण पक्षको पञ्चमी तिथि 14:10 उपरान्त षष्ठी तिथि। चन्द्रमा कुम्भ राशिमा इस्वी सम्वत 2022 जुलाई महिनाको 18 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:20 र सूर्यास्त साँझ 6:59। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। श्रावण महिना सुरु भएसँगै पशुपतिनाथ मन्दिर लगायत अन्य शिवालयहरूमा भक्तजनहरूको बाक्लो चहल पहल। यो महिना भगवान शिवको प्रिय महिना भएकाले यस बेलामा शुद्ध जल अर्पण मात्र गर्दा पनि देवादिदेव महादेव अत्याधिक प्रसन्न रहनुहुने धार्मिक विश्वास। पशुपति क्षेत्रमा चहल पहल बढेसँगै देवादिदेव महादेवलाई शुद्ध जल अर्पण गर्ने बोलबम यात्रीको पनि आवागमन बढ्दै श्रावण महिनामा तीजमा जत्तिकै भक्तजन आउने भएकाले सहज रूपमा दर्शनको व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषको भनाइ। गुल्मीको धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल रेसुङ्गामा 1 महिने मेला सुरु। रेसुङ्गाको पोखरीमा नुहाउनाले पाप नष्ट हुने र पुण्य मिल्ने धार्मिक विश्वासका कारण वर्षेनी छिमेकी देश भारतबाट पनि श्रद्धालुहरू श्रावणी मेलामा सहभागी हुन रेसुङ्गा पुगे। उपल्लो मुस्ताङ स्थित विश्वकै पहिलो र पुरानो दाबी गरिएको लोघेकर गुम्बा 2072 सालको भूकम्पले चर्किएकाले हाल अमेरिकी राजदूतको सांस्कृतिक कोषको अनुदान $2,85,000 अमेरिकी डलर सहयोगमा जीर्णोद्धार गरिँदै गुरु पद्मसम्भवको इतिहाससँग जोडिएको चाखलाग्दो कथा रहेको यो स्थल उपल्लो मुस्ताङ ऐतिहासिक तथा धार्मिक दृष्टिले महत्त्वपूर्ण रहनुका साथै तिब्बती कला संस्कृति र ऐतिहासिक तथा पुरातात्विक सम्पदाले भरिपूर्ण पर्यटकीय गन्तव्यको रूपमा ख्याति कमाउँदै पाथीभारामा केवल कार निर्माणका लागि फुङलिङ नगरपालिकाद्वारा कार्यविधि संशोधन गरेर म्याद थप। संशोधित कार्यविधिमा नगरपालिकालाई हरेक वर्ष $1,50,000 राजस्व बुझाउनु पर्ने उल्लेख। केवल कार निर्माण हुने क्षेत्रमा सोइल टेस्टको काम गरिँदै सुरु गरेको 18 महिनामा निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्य जन्मिएको तनहुँको भानु नगरपालिका 4 स्थित घर संरक्षणको अभावमा भग्नावशेषमा परिणत साहित्यिक तीर्थस्थल तथा भाषिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य राखेको भए पनि आगो लागिले खण्डहर भएको वर्षौं बिते पनि पुनर्निर्माण हुन सकेन। धनकुटाको साँगुरी गढी गाउँपालिका 6 स्थित नमस्ते झरनामा यति बेला दैनिक 1000 बढी आगन्तुक पुग्दै ठाउँ-ठाउँमा खोला खोल्सी अनि आकर्षक पुल र विश्राम स्थल पार गर्दै पर्यटकले बाटो काटेको समेत पत्तो नपाइने झरनास्थलमा सार्वजनिक बिदाका दिन र शुक्रबारदेखि आइतबारसम्म अत्याधिक चाप रहने। अब समाचार विस्तारमा। श्रावण महिना सुरु भएसँगै पशुपतिनाथ मन्दिर परिसरमा भक्तजनको चहल पहल बढेको छ। यो महिना भगवान शिवको प्रिय महिना भएकाले यस बेलामा शुद्ध जल अर्पण मात्र गर्दा पनि देवादिदेव महादेव अत्याधिक प्रसन्न रहनुहुने धार्मिक विश्वास रहिआएको छ। पशुपति क्षेत्रमा चहल पहल बढेसँगै देवादिदेव महादेवलाई शुद्ध जल अर्पण गर्ने बोलबम यात्रीको पनि आवागमन सुरु भएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभएको छ। विक्रम सम्वत 2077 र 78मा कोरोना महामारीका कारण पशुपतिनाथ मन्दिरमा नित्य पूजा बाहेकका गतिविधिमा रोक लगाइएको थियो। 2 वर्ष श्रावण महिनामा पशुपतिनाथ मन्दिर दर्शन गर्न नपाएका भक्तजन यस वर्ष भने चन्द्रमास अनुसार श्रावण लागेदेखि नै पशुपति क्षेत्रमा धाउन थालेका छन्। चन्द्रमास अनुसार यस वर्ष असार 30 गतेदेखि श्रावण कृष्ण प्रतिपदा सुरु भएको हो। श्रावण महिनामा तीजमा जतिकै भक्तजन आउने भएकाले सहज रूपमा दर्शनको व्यवस्था मिलाएको पनि प्रवक्ता अधिकारीले बताउनु भएको छ। कोष सञ्चालक परिषद सदस्य पूर्णबहादुर जेठाराको संयोजकत्वमा श्रावणी मेला व्यवस्थापन समिति बनाइएको छ। यसैगरी कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाको संयोजकत्वमा कार्यान्वयन समिति पनि गठन गरिएको छ।
कार्यान्वयन समितिमा कोषका विभागीय प्रमुखलाई सदस्य राखिएको बताइएको छ। पशुपति क्षेत्रमा जुत्ता चप्पल व्यवस्थापन, स्वयंसेवा, सुरक्षा व्यवस्था, चन्दन वितरण लगायत सेवा दिने कोषले जनाएको छ। उक्त स्थानमा श्रावण महिनाको सोमबार विशेष भिड लाग्ने गरेको छ। यस वर्ष श्रावण महिनामा 5 वटा सोमबार परेको छ। 5 वटा सोमबार पर्नुलाई राम्रो भन्दै पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको धेरै भिड लागेको छ। धार्मिक संस्थाहरूको आयोजनामा यस वर्ष श्रावण महिनाको अवसर पारेर 8 रुद्राभिषेक, अत्रि रुद्राभिषेक, महायज्ञ समेत आयोजना गरिएको कोषले जनाएको छ। भगवान शिवलाई छिटो खुसी पार्न सकिने भएकाले आशुतोष नामले पनि पुकारिन्छ। भगवान शिवलाई खुसी पार्न शुद्ध जल मात्र चढाए पनि हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यसै मान्यताअनुसार वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष श्रावणमा एक पटक अनिवार्य रूपमा रुद्राभिषेक गर्ने गरेका छन्। श्रावण महिनाको तयारीका लागि कोषले सफाई कर्मचारीलाई तालिम दिएको बताएको छ। करिब 100 जना कर्मचारी पशुपति क्षेत्रको सफाईमा खटाइएको कोषले जनाएको छ। गुल्मीको धार्मिक तथा ऐतिहासिक पर्यटक स्थल रेसुङ्गामा 1 महिने श्रावण मेला सुरु भएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि मन्दिर व्यवस्थापन समितिले श्रावणभर 1 महिनासम्म मेला आयोजना गरेको हो। रेसुङ्गामा पूजा आजा गर्न गुल्मी लगायत छिमेकी जिल्ला अर्घाखाँची, पाल्पा, बागलुङ, प्युठान, रूपन्देही, दाङ लगायत नेपालका विभिन्न जिल्लाबाट श्रद्धालु भक्तजनहरू पुग्ने गरेका छन्। पोखरीमा नुहाउन तथा पूजा गर्नेहरूको श्रावणभर भिड लाग्ने गर्दछ। श्रावण 1 गतेदेखि औँसी र एकादशीका दिन यहाँ विशेष चहल पहल हुने गरेको छ। रेसुङ्गाको पोखरीमा नुहाउनाले पाप नष्ट हुने र पुण्य मिल्ने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका साथ छिमेकी देश भारतबाट पनि श्रद्धालुहरू श्रावणे मेलामा सहभागी हुन रेसुङ्गा पुग्ने गरेका छन्। उपल्लो मुस्ताङ ऐतिहासिक तथा धार्मिक दृष्टिले महत्त्वपूर्ण रहनुका साथै तिब्बती कला संस्कृति र ऐतिहासिक तथा पुरातात्विक सम्पदाले पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। यस स्थलको एक महत्त्वपूर्ण ऐतिहासिक तथा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा लोघेकर गुम्बा रहेको छ। विश्वकै पहिलो र पुरानो दाबी गरिएको लोघेकर गुम्बालाई स्थानीय भाषामा घार गुम्बा भनेर पनि चिनिन्छ। यो स्थल दामोदर कुण्ड 1 को मराङमा समुद्री सतहदेखि 4500 मिटर उचाइमा अवस्थित छ। जोमसोम कोलला राष्ट्रिय राजमार्ग अन्तर्गत चराङ खोलाबाट 1 घण्टाको पैदल यात्रापछि लोघेकर गुम्बा पुग्न सकिन्छ। यहाँसम्म पुग्न स्थानीय र प्रदेश सरकारको साझेदारीमा सडक स्तरोन्नति गरिएको छ। एक रिपोर्ट। भिरालो जमिनको सतह त्यस आसपासका फुस्टा डाँडा काँडाको बीचमा रहेको लोघेकर गुम्बा मराङ खोला तरेर केही बेर पैदल उक्लिएपछि गुम्बा पुग्न सकिन्छ। 400 रोपनी क्षेत्रफलमा फैलिएको गुम्बा क्षेत्रमा चारैतिर 600 बढी माने र छोटेनहरू बीचमा ऐतिहासिक लोघेकर गुम्बा रहेको छ। पुजारी लामाले यसको रेखदेख र पूजा आजा गर्ने गरेका छन्। सदियौंदेखि पुस्ताङ्गी राजाको रेखदेखमा सञ्चालन हुँदै आइरहेको यो स्थल 15 वर्ष अघि मराङ गाउँलाई हस्तान्तरण गरिएको थियो। अहिले पनि गुम्बा रेखदेखका लागि लामाहरू बस्ने गरेका छन्। यो गुम्बाको गुरु पद्मस्तम्भको इतिहाससँग जोडिएको चाखलाग्दो कथा छ, जसअनुसार तिब्बतका धर्मराजा ठिचोङ देउचानले आफ्नो पालामा भारतबाट तिब्बतमा बुद्ध धर्म फैलाउन र प्रचार गर्न चाहन्थे। त्यसैले राजा देउचानले भारतमा रहेका अत्तेरिया शान्तिलाई तिब्बत बोलाएका थिए। त्यसअघि तिब्बतमा पेम्बु धर्म रहेको थियो। भारतबाट तिब्बत पुगेका अत्तेरिया शान्तिले बुद्ध धर्मको प्रचार र तिब्बतीलाई शिक्षा दिन थालेको र सोही क्रममा उनले बौद्ध परम्परा अनुसार पूजापाठ गरी साम्य गुम्बा निर्माण थालेका थिए। तर पेम्बु धर्मका अनुयायीले साम्य गुम्बा निर्माण र पूजापाठमा अवरोध गर्न थालेपछि तिब्बतमा दिनभरि साम्य गुम्बा निर्माण हुने गरे पनि राति आएर स्थानीयले भत्काइदिने गरेका थिए। यसरी कुनै धार्मिक अनुष्ठान कार्यमा बाधा र अवरोध सृजना गर्ने व्यक्तिलाई राक्षसको संज्ञा दिइन्थ्यो। त्यसबेला राक्षसको पटक पटकको अवरोध र वितण्डाले साम्य गुम्बा निर्माण हुन नसकेपछि अत्तेरिया शान्तिले धर्मगुरु ठिचोङ देउचानलाई यो गुम्बा निर्माणको आँखोहरूबाट सम्भव नदेखेकाले भारतमा अलौकिक शक्ति भएका तान्त्रिक गुरु पद्मसम्भव र 1000 बुद्धका अवतारी हुनुभएकोले उहाँलाई बोलाएर मात्र यो काम पूरा गर्न सकिने भनेपछि साम्य गुम्बा निर्माणमा अवरोध भइरहेको कुरा थाहा पाइसकेका पद्मसम्भवलाई लिन तिब्बतबाट धर्मगुरु देउचानले 5 जना व्यक्तिलाई भारत पठाउँछन्।
त्यसबेलासम्म पद्मसम्भव भन्ने तिब्बत जान नेपाल छिरिसकेका थिए। तिब्बती धर्मराजा देउचानले पठाएका 5 जना व्यक्तिसँग पद्मसम्भवको भेटभोटको हिमाली बोर्डर क्षेत्रमा हुन्छ। पद्मसम्भव त्यसपछि तिब्बत पुगेर बौद्ध धर्म फैलाउन र गुम्बा निर्माणको काममा सहजीकरण गर्न थाल्छन्। गुरु पद्मसम्भव तिब्बत पुग्दा पनि धर्म विरोधीको उपद्रव नरोकिएपछि गुम्बा निर्माणमा खाँचो हाल्नेलाई पद्मसम्भवले थपाउन थाल्छन्। यसरी पद्मसम्भवले थपाएपछि राक्षस नेपालतर्फ पस्छन्। थपाउँदै पद्मसम्भव थासाङको कुवाङ आइपुग्छन् र कुवाङबाट मुस्ताङको खमी पुग्छन्। उनले त्यहाँबाट राक्षसलाई धनुषबाण प्रहार गर्छन्। यसरी प्रहार गर्दा खमी खोला उत्तर पारिपट्टि राक्षसको आन्द्राभुँडी झरेको किम्वदन्ती छ। त्यसको संकेतको रूपमा अहिले पनि आन्द्राभुँडी झरेका राक्षसलाई प्रहार गर्दा रगत ढाक्न र गाउँको पहाडमा लखपतिको रातो पहाड देख्न सकिन्छ। यसरी पद्मसम्भवको प्रहारबाट घाइते भएको राक्षस मराङ पुग्छन्। मराङ खोलाको पहाडमा पुगेका राक्षसको पद्मसम्भवले मुटु झिकिदिएर अन्तिम समाधि गरिदिएको र लोकेकर गुम्बा रहेको 20 भागको जमिन मुनि भने राक्षसको मुटु राखेर पद्मसम्भवले लोकेकर गुम्बा निर्माण थालेको भनाइ छ। पद्मसम्भवले बनाएको नौतले लोकेकर गुम्बा निर्माणमा तिब्बतका धर्मराजा ठिचोङ देउचानले सहयोग गरेको बताइएको छ। त्यसपछि पद्मसम्भवले 2 राक्षसलाई त्यही कैद गरी तिब्बत गएर साम्य गुम्बा बनाउन सहयोग गरेको बताइन्छ। तिब्बतमा साम्य गुम्बा बनेपछि मात्र लोकेकर गुम्बा बनेको भन्ने कतिपयको बुझाइ भए पनि मुख्य अवरोध पुर्याउने राक्षसलाई परास्त गरेपछि मात्र साम्य गुम्बा बनाउन थालेको तथ्य बलियो छ। 226 वर्ष पहिले नेपाल तिब्बत युद्ध अघि तिब्बत नेपालको भूभाग थियो। त्यसबेलाको लडाईपछि नेपालको धेरै भूभाग तिब्बतमा गाभिएको इतिहास पाइन्छ। नेपालमा भएका सबै पुराना गुम्बा तिब्बतका धर्मराजाले निर्माण गरिदिएको लामा लेख्से बताउँछन्। लोकेकर गुम्बामा गुरु पद्मसम्भवको मूर्ति विराजमान गरिएको छ। तिब्बतमा साम्य गुम्बा निर्माण गर्ने क्रममा भएको सम्पूर्ण घटना ढुङ्गामा कुदिएका 100 हस्तलिखित चित्र छन्। कुनै पनि कङ्क्रिट प्रयोग नगरी निर्माण गरिएको लोकेकर गुम्बा 3 तलाको छ। यहाँ विदेशी पर्यटक विभिन्न खोज अनुसन्धान तथा अवलोकनका लागि पुग्ने गरेका छन्। 2072 सालको भूकम्पले गुम्बाको माथिल्लो भाग र गुम्बा घर चर्किएको थियो। अमेरिकी राजदूतको सांस्कृतिक कोषको अनुदान 2,85,000 अमेरिकी डलर सहयोगमा लोकेकर गुम्बा जुर्गवार थालिएको छ। यसको जिम्मा नर्बुसुङ फाउन्डेसनले लिएको छ। सन् 2023 मा जोरदार सक्ने योजना छ। साबिकको पहिचान नमासिने गरी पुनर्निर्माण भइरहेको छ। बहुवर्षीय योजना अनुसार गुम्बाको अन्य पूर्वाधार निर्माण भइरहेको लोकेकर दामोदर कुण्डका अध्यक्ष लोप्चाङ छोमफेल विष्टले जानकारी दिनुभएको छ। पाथीभरामा केवल कार निर्माणका लागि म्याद थप भएको छ। फुङलिङ नगरपालिकाले कार्यविधि संशोधन गरेर म्याद थप गरेको हो। असार 29 गतेको कार्यपालिका बैठकले केवल कार सञ्चालन अनुमति सम्बन्धी कार्यविधि संशोधन गरेको थियो। कार्यपालिकाले निर्णय गरेको भोलिपल्ट असार 30 गते पाथीभरा माता केवल कार कम्पनीको म्याद थप गरिएको नगरपालिकाका प्रवक्ता मोहन नेउपानेले जानकारी दिनुभएको छ। एक रिपोर्ट। उनका अनुसार 2075 सालमा पहिलो पटक बनाइएको कार्यविधिमा म्याद थपको परिकल्पना नभएको र 4 वर्षमा निर्माण सम्पन्न गरी 23 वर्षसम्म सञ्चालन गर्ने उल्लेख रहेको थियो। यो अवधिमा संरचना निर्माण नै सुरु नभएकाले कार्यविधिमा थप व्यवस्था गर्नु परेको नेउपानेले बताउनु भएको छ। संशोधित कार्यविधिमा नगरपालिकालाई हरेक वर्ष 1,50,000 रुपियाँ राजस्व बुझाउनु पर्ने उल्लेख छ। कम्पनीले 3 वर्षका लागि एकैपटक 4,50,000 रुपियाँ राजस्व बुझाएकाले थप 3 वर्ष म्याद दिएको प्रमुख प्रशासकीय अधिकृत त्रिलोचन रिमालले जानकारी दिनुभएको छ। निर्वाचित भएपछि कार्यविधि बनाएर पहिलो पटक अनुमति दिनुभएको थियो। तत्कालीन नगर प्रमुख छत्रपति प्याकुरेल समयमा काम नभएको भन्दै असन्तुष्ट बनेर नवीकरण नगर्ने घोषणा समेत गर्नुभएको थियो। पहिलो पटक अनुमति लिँदा कम्पनीले 12 लाख रुपियाँ राजस्व तिरेको थियो। गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचनबाट अमीर मादेन निर्वाचित भएपछि कार्यविधि संशोधन गर्नुभएको हो। प्रवक्ता नेउपानेका अनुसार कार्यपालिकाले निर्णय गरेकै दिन नगर प्रमुख मादेनले प्रमाणित गर्नुभएको थियो। 30 गते राजपत्रमा प्रकाशित भएको र त्यही दिन राजस्व बुझाएपछि आफूले नवीकरण गरेको रिमालले बताउनु भएको छ। 3 अर्ब रुपियाँको लागतमा हुने निर्माणको
मुकुमुलुङ सङ्घर्ष समिति लगायतका कतिपय सङ्घ संस्थाले विरोध गरिरहेका छन्। मन्दिर परिसरभित्र संरचना बनाउन नहुने किराँतीहरूको मुन्दुक स्थल भएकाले केबल कार निर्माण गर्न आवश्यक नरहेका जस्तो मुद्दा उनीहरूका छन्। नेपाल सरकारले भने केबल कार निर्माणका लागि आवश्यक जग्गा उपलब्ध गराउन निर्णय गरिसकेको छ। कम्पनीले पनि सट्टा भर्नामा 108 रोपनी जग्गा सरकारको नाममा रजिस्ट्रेसन गरिसकेको छ। सामुदायिक वनको जग्गा प्रयोग गरे बापत त्यति नै जग्गा नेपाल सरकारलाई बुझाउनु पर्ने कानुनी प्रावधान छ। केबल कार निर्माण हुने क्षेत्रमा सोयल टेस्टको काम भइरहेको केबल कार कम्पनीका निर्देशक ईश्वरी पौडेलले बताउनु भएको छ। 11 वटा पुलका लागि गर्नुपर्ने परीक्षण मध्ये 7 वटाको सकिएको हो। अब यहाँका रुख पन्साउने लगायतका काम हुने कम्पनीले जनाएको छ। डिभिजन वन कार्यालयका अनुसार साना ठुला गरी 1000 को हाराहारीमा रुख हटाउनु पर्छ। काफ्रे पार्टीमा स्टेसन राख्ने केबल कारको मन्दिरसम्मको दूरी 2.7 किलोमिटरको हुनेछ। पौडेलका अनुसार सुरु गरेको 18 महिनामा निर्माण सम्पन्न गर्नुपर्ने सम्भावना छ। 1 घण्टामा 1000 जना यात्रु आउजाउ गर्न सक्ने यहाँ प्रयोग गरिने लट्ठा डब्बा लगायतका सामग्री अस्ट्रेलियाको कम्पनीले व्यवस्था गर्ने कम्पनीले जनाएको छ। इबिडिङ फ्रान्स, जापान र अस्ट्रेलियाका कम्पनीले आवेदन दिएका थिए। छनौटमा परेको यही कम्पनीले निर्माणको नेतृत्व गर्ने प्रणालीले जनाएको छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्य जन्मिएको तनहुँको भानु नगरपालिका 4 स्थित घर संरक्षणको अभावमा भग्नावशेषमा परिणत भएको छ। साहित्यिक तीर्थस्थल तथा भाषिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य राखेको भए पनि आगो लागिले खण्डहर भएको वर्षौं बिते पनि पुनर्निर्माण हुन सकेको छैन। देश तथा विदेशबाट भानुको जन्मथलो घुम्न आउने पर्यटक यहाँ आइसकेपछि भानु भग्नावशेष घर देखेर निराश हुने गरेको स्थानीयको भनाइ छ। भानुको घर झारले ढाकेको छ। घरमा प्रयोग भएका काठका छ्यालझोका डडेलुले खाएको छ। नेपाली भाषाका धरोहर आदिकवि आचार्यले नेपाली साहित्यिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए पनि राज्यले उहाँको सम्मान गर्न नसकेकाले घरको पुनर्निर्माणमा ध्यान नपुगेको स्थानीयको भनाइ छ। भानुभक्तको घर भग्नावशेष मात्र देख्दा मन रोएको गीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँका अध्यक्ष आकाश अधिकारीले बताउनु भयो। केही समयअघि अन्तर्राष्ट्रिय कवि सम्मेलन चुदिरमघामा गर्दा भानुभक्तको घर संरक्षणविहीन भएको देखेर स्वदेशी तथा विदेशी साहित्यकार मन भारी भएको पाएको उहाँले बताउनु भयो। सरकारले तुरुन्तै बजेट विनियोजन गरेर घरको पुनर्निर्माण गर्नुपर्नेमा त्यसतर्फ ध्यान नदिनु भनेको भानुप्रतिको अपमान भएको उहाँको तर्क छ। अमेरिका स्थित इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीले त्यहाँ पुग्दा भग्नावशेष घर देख्दा भानुलाई सम्मान हुन नसकेको अनुभूति भएको बताउनु भयो। भानुभक्तलाई भारतको दार्जिलिङ र सिक्किममा निकै आदर गर्ने भए पनि नेपालमा भानुको सम्मान हुन नसकेको अनुभूति भएको उहाँले बताउनु भयो। भानु नगरपालिकाका प्रमुख आनन्द राज त्रिपाठीले भानु जन्मस्थललाई भानुधामको रूपमा विकास गर्ने योजना अन्तर्गत चाँडै नै भानुको घर पुनर्निर्माण गरिने बताउनु भएको छ। सङ्घ सरकारले नै घर बनाउन ध्यान दिनुपर्ने हो। पहिले बनाउन नसके पनि अब आफूहरूले पुनर्निर्माण गर्ने नगर प्रमुख त्रिपाठीले बताउनु भएको छ। 2052 सालमा सरकारले गठन गरेको भानु जन्मस्थल विकास समितिको नाम परिवर्तन गरेको आदिकवि भानुभक्त जन्मस्थल विकास समितिको रूपमा नयाँ गठन गरेको छ। समितिले 2055 सालमा आदिकवि भानुभक्त नामक चलचित्र बनाउने क्रममा घरको पुनर्निर्माण गरेको थियो। 2057मा भानु चलचित्र निर्माता यादव खरेलले आदिकवि भानुभक्त नामक चलचित्र निर्माणका लागि 1 लाखको लागतमा उक्त घर पुनर्निर्माण गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयका इतिहासविद डाक्टर रामराज सुवेदीको नेतृत्वमा सम्पन्न भएको घरको उत्खननको क्रममा खडेरीसम्मको जगको अवशेष, मूल ढोकाको सङ्घार, थाम अड्काउने इलम, ढुङ्गाको छपनीले पुरिएको अगेनाको खरानी, चाँदीको बाला, थुर्पी लगायतका फेला पारेको सबै सामग्री चुदिरम्बा बेसीको समितिको कार्यालयमा राखिएको छ। जंगलबीचको घरको छानाको उक्त घर 2060 जेठमा आगलागी हुँदा जलेर नष्ट भएको थियो। 2073मा तत्कालीन मुख्य सचिव डाक्टर सोमलाल सुवेदी, पूर्व मुख्य सचिव इलामणि पौडेल र पश्चिमाञ्चल विकास मञ्चका अध्यक्ष रामकाजी कुनले घरको शिलान्यास गर्नुभएको थियो। 68 लाख रुपियाँको लागतमा निर्माण हुने भने शिलान्यास
गरिएको भए पनि बजेट विनियोजन नभएकाले पुनर्निर्माणको काम हुन नसकेको आदिकवि भानुभक्त जन्मस्थल विकास समितिका कार्यकारी निर्देशक शङ्कर राणा भाटले जानकारी दिनुभएको छ। जंगल बीचमा घर रहेकाले पुनर्निर्माण गर्दा आगोबाट सुरक्षित हुने किसिमको बनाउन जरुरी रहेकोले स्थानीय तहले मात्र घरको पुनर्निर्माण गर्न कठिन भएकाले संघीय वा प्रदेश सरकारको सहयोग आवश्यक रहेको समितिका अध्यक्ष ऋषिराम पन्तले जिकिर गर्नु भएको छ। धनकुटाको साँगुरेगढी गाउँपालिका 6 स्थित नमस्ते झरनामा यति बेला दैनिक 1000 बढी आगन्तुक पुग्ने गरेका छन्। मधेसका सुनसरी, मोरङ, झापा, सप्तरी, सिराहा, धनुषा, रौतहट, महोत्तरी, सर्लाही लगायतबाट धेरै पर्यटक आइपुग्ने गरेको सिमसुवा नमस्ते झरना संरक्षण तथा सफाई व्यवस्थापन समितिका अध्यक्ष दिलीप लिम्बुले बताउनु भएको छ। धरानबाट 17 किलोमिटर उकालो चढेपछि पुगिने पर्यटकीय गन्तव्य भेटारबाट धरान धनकुटा सडक हुँदै केही तल झरेपछि झरनास्थल पुग्न सकिन्छ। ठाउँ ठाउँमा खोला खोल्सी अनि आकर्षक पुल र विश्रामस्थल पार गर्दै झरनास्थल पुग्दा पर्यटकले बाटो काटेको समेत पत्तो नपाइने बताइन्छ। सार्वजनिक बिदाका दिन र शुक्रबारदेखि आइतबारसम्म अत्याधिक चाप हुने गरेको सिमसुवा नमस्ते झरना संरक्षण समितिका सल्लाहकार अग्नि लिम्बुले बताउनु भएको छ। पूर्वाधारमा अझ व्यवस्थापन गर्ने सोच रहेकाले भविष्यमा पर्यटक बढ्न सक्ने आशा रहेको उहाँको भनाइ छ। संघीय सरकारबाट प्राप्त 50 लाख रुपैयाँ बजेटले नयाँ गेट तथा सडक निर्माण गरेको झरना व्यवस्थापन समितिले जनाएको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। श्रावण महिना सुरु भएसँगै पशुपतिनाथ मन्दिर लगायत अन्य शिवालयहरूमा भक्तजनहरूको बाक्लो चहल पहल। यो महिना भगवान शिवको प्रिय महिना भएकाले यस बेलामा शुद्ध जल अर्पण मात्र गर्दा पनि देवादिदेव महादेव अत्याधिक प्रसन्न रहनुहुने धार्मिक विश्वास। पशुपति क्षेत्रमा चहल पहल बढेसँगै देवादिदेव महादेवलाई शुद्ध जल अर्पण गर्ने बोलबम यात्रीको पनि आवागमन बढ्दै श्रावण महिनामा तीजमा जत्तिकै भक्तजन आउने भएकाले सहज रूपमा दर्शनको व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषको भनाइ। गुल्मीको धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल रेसुङ्गामा 1 महिने मेला सुरु। रेसुङ्गाको पोखरीमा नुहाउनाले पाप नष्ट हुने र पुण्य मिल्ने धार्मिक विश्वासका कारण वर्षेनी छिमेकी देश भारतबाट पनि श्रद्धालुहरू श्रावणी मेलामा सहभागी हुन रेसुङ्गा पुग्दै। उपल्लो मुस्ताङ स्थित विश्वकै पहिलो र पुरानो दाबी गरिएको लोघेकर गुम्बा 2072 सालको भूकम्पले चर्किएकाले हाल अमेरिकी राजदूतको सांस्कृतिक कोषको अनुदान 2,85,000 अमेरिकी डलर सहयोगमा जीर्णोद्धार गरिँदै गुरु पद्मसम्भवको इतिहाससँग जोडिएको चाखलाग्दो कथा रहेको यो स्थल उपल्लो मुस्ताङ ऐतिहासिक तथा धार्मिक दृष्टिले महत्त्वपूर्ण रहनुका साथै तिब्बती कला संस्कृति र ऐतिहासिक तथा पुरातात्विक सम्पदाले भरिपूर्ण पर्यटकीय गन्तव्यको रूपमा ख्याति कमाउँदै। पाथी भाडामा केबल कार निर्माणका लागि फुङलिङ नगरपालिकाद्वारा कार्यविधि संशोधन गरेर म्याद थप। संशोधित कार्यविधिमा नगरपालिकालाई हरेक वर्ष 1,50,000 रुपैयाँ राजस्व बुझाउनु पर्ने उल्लेख। केबल कार निर्माण हुने क्षेत्रमा सोइल टेस्टको काम गरिँदै सुरु गरेको 18 महिनामा निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्य जन्मिएको तनहुँको भानु नगरपालिका 4 स्थित घर संरक्षणको अभावमा भग्नावशेषमा परिणत साहित्यिक तीर्थस्थल तथा भाषिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य राखेको भए पनि आगो लागिले खण्डहर भएको वर्षौं बिते पनि पुनर्निर्माण हुन सकेन। धनकुटाको साँगुरेगढी गाउँपालिका 6 स्थित नमस्ते झरनामा यति बेला दैनिक 1000 बढी आगन्तुक पुग्दै ठाउँ ठाउँमा खोला खोल्सी अनि आकर्षक पुल र विश्रामस्थल पार गर्दै पर्यटकले बाटो काटेको समेत पत्तो नपाइने झरनास्थलमा सार्वजनिक बिदाका दिन र शुक्रबारदेखि आइतबारसम्म अत्याधिक चाप रहने। समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।